लो जागिर लागेको उ गरौँ न त नम्बर सिआई मारुङ ढकिने मारुङ सकिने मारुङ पक्षी मारुङ सकिने मारुङ ढकिने मारुङ भूत मारुङ प्रेत मारुङ छेद मारुङ गर्व हुँदाखेरि सुन त दुई दिनमा गर्व हुँदाखेरि म कामै गरेँ गर्वै देखेँ त्यहाँदेखि मेरो गुरु पनि मलाई नचाहिने तर म भनेको मेरो भनेको के भनेदेखि राजा हुने मेरो तपाईँ धामी कति सालमा उत्रिनु भएको है धामी भनेको म 2048 सालमा अडचालिस सालदेखि तपाईँ काठमाडौँ कति वर्ष बस्नु भयो काठमाडौँ 14 वर्ष कतिजना बिरामीलाई निको बनाउनु भयो तपाईँले लगभग 1-2 लाख भनेदेखि किनभने सिक्किम दार्जिलिङदेखि नेपालमा भनेको जम्मा के भनेदेखि सारा जिल्लाले मलाई बोलाउँछ मलाई के लाग्यो पहिले एकदम हो क्या एकदम मलाई भित्री ज्वरो छ क्या काम छ शुद्ध पनि काम छ अनि हाम्रो पितृहरू पनि अलिकति चाहिँ रिसा छ कि जस्तो लाग्छ मलाई अब उहाँहरूको आशा अनुसार काम गर्नु सकिएन कि लु नसुङ राम्रो तरिकाले हाम्रो गोपाल भाइलाई फुकिदिनु पर्यो नसुङ भनेको चाहिँ फेरि धामी हाम्रो वैद्य के भन्नु धामी झाँक्री भन्छ अरू भाषामा चाहिँ अनि घर पितृ मेसी हेरिदिनु के कसो छ वा पितृहरूले पनि दुःख दिएको हो कि देश परदेशहरूलाई पनि यसो विचार गरिदिनु अक्षताहरूले चामल 5-10 जनासम्म बिचमा होइन धामी चाहिँ फेरि चाहिन्छ नि त हाम्रो आकाश नसुङ समाजसेवी मान्छे यो धामी भनेको नै समाजसेवी हो क्या समाजसेवा प्रधानमन्त्रीहरूसँग मात्र मेरो भेट हुने तपाईँहरू सानो सङ्घ होइन ठुलो सङ्घ त्यसले गर्दाखेरि मनमोहन अधिकारीलाई म ससुरा भन्थेँ उसको को के भनेदेखि ज्वाइँ त मेरो साथी हो फगेन्द्र खड्का त्यो छ त्यहाँदेखि अनि ऊ टिका लाउनु पनि गएको राजाकोमा गएको यो रिसिया हो कि रिसिया होइन भने यहाँ ऊ भाइले के ऊ गरेको त्यसरी म साथी भनेदेखि ठुल्ठुलो गिरिजा बाबुहरूसँग मेरो ठुलो सङ्घ म सबभन्दा पहिले ऊ गर्ने भनेको यो फुक्दै हो होइन फुक्दै होइन फाल्टो होइन म मरुवा लागेको मैले फुक्दिन्छु राष्ट्रपतिसँग पुग्यो अनि हुनुपर्छ म त बिरामी छु दाइ साँच्चै विद्यादेवी भण्डारीसँग पनि मेरो राम्रोसँगले सङ्गत थियो गफगाफ गरिन्थ्यो उसले नस्ता दिएको भनेको हम्बकको दाना दिन्थ्यो उसको ऊ बहिनी भनेको यशोदा पाण्डे अह त्यसो गरिन्थ्यो जमानामा साँच्चै भने नगरेको नै म हो सिआइडी पुलिस भएँ भइसकेपछि पारसे गुन्डाको ऊ उसले गर्दाखेरि म ऊ मिथले गर्दाखेरि मेरो जाहेर गयो गएपछि म यस्तै भएँ भाइ दामी हुनु दामी हुनु भन्थ्यो म राजै हुने मेरो विचार हो दामी पनि त राजै हो नि त म भनेको एउटा सादा जीवन उच्च विचार र ऊ मठरबाट मैले खनाएन कि स्कुल बनाएन कि अनि अर्को कुरा के भने खाने पानीदेखि लिएर सारा भनेको म भनेको देशै संसारको जनताहरूलाई म साँच्चै भनेदेखि जहिले सुख शान्ति कहिले पनि उसको आँखादेखि आँसु नआओस् जहिले पनि हाँसो र सुख शान्तिले खाओस् र यसपालाको एउटा ऊ पनि मलाई लाग्छ धेरैवटा एउटा ऊहरू गरिएको छ तपाईँ धामी कति सालमा उत्रिनु भएको है धामी भनेको म 2048 सालमा अडचालिस सालदेखि तपाईँ काठमाडौँ कति वर्ष बस्नु भयो काठमाडौँ 14 वर्ष 14 वर्ष 14 वर्ष बस्दाखेरि कति भनेदेखि टेलिफोन अपरेटर 3 वर्ष चलाएँ अनि त्यहाँदेखि पहिले भनेको म भनेको ऊ थिएँ ओभरसेयर प्राविधिक होइन प्राविधिक चलाइसकेपछि त्यहाँदेखि झापा गएँ झापामा म 3 वर्ष खाएँ होइन जागिर भइसकेपछि काठमाडौँ गएर त्यहाँदेखि अनि
शिशिचन्द्र शाह भनेको राजाको भतिजो को छोरी मेरो साथी थियो को भने देखि गण्डकी शाह अनि हेलन अनि दाई धामीमा चाहिँ ऋषिहरू गाउन चाहिँ कसले सिकायो तपाईँलाई मलाई आफ्नै उले आफै आउँछ भगवान्ले आत्माले कतिजना बिरामीलाई निको बनाउनु भयो तपाईँले लगभग एक दुई लाख दुई लाख है दुई चार लाख दुई लाख तिर चार लाखको त भोट आयो भने त सुझाव त है दिन्छ दिन्छ चार लाख चार लाख अनि ठुल्ठुलो मान्छेलाई पुग्नु हो नि काठमाडौँ पुग्नु जानुहुन्छ है तपाईँ मैले यहाँदेखि काम अनि सिक्किम दार्जिलिङदेखि नेपालमा भनेको जम्मा के भनेदेखि सारा जिल्लाले मलाई बोलाउँछ बोलाइसकेपछि अब जानुपर्छ त्यहाँदेखि मेरो के भनेदेखि राजा मन्त्रीदेखि लिएर हिरोनीलेदेखि लिएर सारालाई मैले फुक्ने मान्छे मै हो अनि दाई सुन न अब धामी लोप हुँदै गएको छ नेपालमा होइन अब धामी तपाईँलाई धेरै ठाउँमा खोज्छन् अब एउटा चाहिँ जस्तो सुरुमा चाहिँ जागिरहरू लागेकोलाई फुकिदिनु पर्यो मसानहरू लागेकोलाई अलिकति त फुकिदिनु न यो मन्त्रले चाहिँ हामी भोलि पर्सि चाहिँ बाँच्छौँ भने हाम्रो जिन्दगी म तयार छु कुकु अबे बाजी छेउ उदी छेउ निम हलाबारी ब्रिमा नाइमा चिनीमा पारो रोमा छेउ जुङ छाने जमानीको सारी खर्नु शिखर याबा नाफाए निम सोसोवारी मैदौ मलेवारी ओसो मैदौ बुताको मैदौ पाराको मैदौ दिचुङ दिलुङ मैदौ छ्यामा मैदौ पाछामा मैदौ छो पारो पारो आम्सुमी आम्लोमी या बाने खै ओसो हिसामा राप्रोपा इरोपा यामा नारुङ मैदेऊ छिरुङ मैदेऊ देमु हेमदु देमुनुङ चिनुङ चिमिलौ भद्र बान्नु छ अग्निबान धनुबान पृथ्वीबान चक्र बान्नु छु पृथ्वी बानोसो बिजुली बानोसो रक्त बानोसो मा बानोसो खानालाई सिरिसेमा त पोसेमा या मुम्नेको सिरिसेमा त पोसेमा या मुम्नेको सोसो मैदै मैदो हुन्छौँ छानी छु मानेको खबरदार यसो कस्तो राम्रो ऋषिया ऋषि धेरै राम्रो दिनुहुने अर्को चाहिँ अब चाहिँ जागिरहरू लाग्यो जागिर लागेको फुकिदिनु पर्यो सिया मारुङ ढङ्गिनी मारुङ सङ्गिनी मारुङ बक्सी मारुङ ढङ्गिनी मारुङ ढङ्गिनी मारुङ भूत मारुङ प्रेत मारुङ छेद मारुङ सबै मारुङ सत्य सत्य धर्म धर्म झुटो हुनु जाला वज्र बाना हान्छु अग्नि बाना हान्छु चक्र बाना हान्छु बिजुली बाना हान्छु रक्त बाना हान्छु मृत्यु बाना हान्छु म सक्ष मेरो भनेको श्री शिवजी महादेव ईश्वरी महादेव शिव शङ्कर कि बाचालो अर्को अब तपाईँले चाहिँ माछा कुवा पुज्दाखेरि राईहरूको कुलदेवता कुलदेवता पनि पुज्नुहुन्छ होइन तपाईँ नै होइन त्यो कुलधामी त्यो कुलधामीले चाहिँ गर्नु मोचा बुङ थिरिल बुङ्छ्यौ छ्यामा मैदेऊ पाछामा मैदेऊ ढुङमा हिरो ढुङ्गा वा या बानापा ढुङ्गा पा या बानापा छ्यामा मैदेऊ पाछामा मैदेऊ सोरो आपा सोरो तिमी नाने छो नानेको खाबा खोर बुली खोर ओसो हिमा वा ओसो तामा वाको हिनाने छो नानेको छ्यामा मैदेऊ पाछामा मैदेऊ वाले कानु चाने डिङ्गाने चाप्चा साया मैदौ बर्फा साया अर्को साया राजा साया पारो साया साया रेम्नी मैदौ बोतो रेम्नी ओसो मैदौ राजा लाम होपा लाम बन्जरी लाम व्यापारी लाम परदेशी लाम पुवासी लाम खाबा मिलाम बोली मिलाम दलाउर मलाउर सेपा चाप्चा साया मैदौ बर्फा साया अर्को साया राजा सा पारो साया खाबा साया सोलो लोलो छ्या मसो पाछा मसो मैदौ राजा साया चाले सो छ्यामा मैदौ पाछामा मैदौ दिचुङ दिलुङ मैदौ चारी हुँदा सिस्किना माथिन सारी गर्नु छिगर या बाने थियो सो सोसो आओस् मैले छ्यामा ओसो पाछामा ओसो मैदो बुताको ओसो मैदो पारको ओसो मैदो दिचुङ दिलुङ मैदौ खाना आओस् राजा साया पारो साया सोलो
शिवजी साया पारौँ साया नाति साया सोलो लुलो छ्या मस पाछा मस मैले धारा कुरो कटाइने राजाले खानाले राजालाम ओपालाम बन्जारीलाम व्यापारीलाम परदेशीलाम पुगासीलाम लाउरमा लाउर छ्या मस पाछा मस मैले चाप्चा साया भर्पा साया अर्को साया पारौँ साया राजा साया खाबा साया सोलो लो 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 है कस्तो यहाँ मिठास छ एउटा धामी पनि एउटा फुक्नु पनि मान्छेलाई किन निको हुन्छ भने नि एउटा वैज्ञानिक कारण चाहिँ मलाई लाग्छ है दाइ कति हुन सक्छ सक्दैन मान्छेको मन भाडिएको हुन्छ पीर परेको हुन्छ दुःखमा हुन्छ उसको धेरै तनावले पनि ज्वरो आइसकेको हुन्छ त्यति बेला यो रिसिया गाउँदाखेरि कति आनन्दले रिसिया अलिकति भनिदिनु थोरै मात्रै यो सारो मन मन आनन्द हुनु पर्छ यसले सालापारी बिमा नाइमा चिनीमा पारो रोमा हाँचौ बोखामा एकामा चौ सरस्वती लक्ष्मी मेच्यौ।